जगद्गुरु तत्त्वदर्शी सन्त साम्पा रामपालजी महाराजको छत्तिसौँ बोध दिवसको अवसरमा फागुन तिन चार र पाँच गते सतलो आश्रम धनुषामा विशाल भण्डारा सत्सङ रक्तदान तथा अमरबाणीको अखण्ड पाठको कार्यक्रम हुने भएको छ दिवसको पूर्व सन्ध्यामा अनुयायीहरूले र्यालीको आयोजना गरेका छन् बेलाचाँपे महेन्द्रनगर स्थित सतलोक आश्रम धनुषाबाट निकालिएको उक्त र्याली महेन्द्रनगर बजार जनकपुरका विभिन्न चोकहरू तथा धनुषाधाम हुँदै पुनः सतलोक आश्रम धनुषामा पुगेर समापन भएको हो करिब सत्तरी किलोमिटरको उक्त र्यालीमा अनुयायीहरू सहभागी भएका थिए भण्डाराका लागि निमन्त्रणा दिँदै र्यालीको आयोजना गरिएको हो सत्र फेब्रुअरी सन् उन्नाइस सय दिन उहाँले आफ्नो गुरु स्वामी रामदेवानन्दसँग मन्त्र दीक्षा ग्रहण गर्नुभएकोले त्यस दिन महत्त्वपूर्ण दिनको स्मृतिमा उहाँको बोध दिवस मनाइएको अनुयायीहरूले बताउँदै आएका छन् समाजका सबै विकृतिहरू अन्त्य गरी स्वच्छ सभ्य समाज निर्माण गर्ने वास्तविक मोक्ष मार्ग बनाएर धरतीलाई स्वर्ग बनाउने र विश्वको उद्धार गर्ने सन्त रामपालजी महाराजको मुख्य उद्देश्य रहेको कुरा पनि अनुयायीहरू बताउँछन्